आदरणीय दर्शकबिन हामी पुरुषोत्तम मास महात्म्यको प्रवचन शृङ्खलामा छौँ हामीले हिजो अध्याय स्वरको कथासार प्रस्तुत गरेका थियौँ जहाँ सुदेव दम्पतिको दुःख विवेचन भएका थिए आज अध्याय सत्रको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायका विषयवस्तु के कस्ता रहेछन् नै क्षेत्रमा जम्मा भएका ऋषिहरूले दृढदण्ड राजाले आफ्नो पूर्व जन्मको वृत्तान्त सुन्ने क्रममा सुदेव सज्जनले पाएका दुःखको वृत्तान्त सुनिसकेपछि के गरे भनेर सुतानामा पौराणिकसँग थप जिज्ञासा राख्दै भने छोराको बाह्र वर्षपछि मृत्यु हुन्छ भन्ने कुरा देवलबाट सुनेपछि मूर्छित भएका सुदेवले त्यसपछि के गरे उनको दिनचर्या कसरी बित्यो त्यसको समेत समग्र वृत्तान्त सुन्न चाहन्छौँ ऋषिहरूको आग्रह सुनिसकेपछि सुतनामा पौराणिकले लामो सास फेर्दै भने निसन्देह सुदेव दम्पतिको अवस्था निकै भयावह छ निकै दयनीय निकै डरलाग्दो छ उनीहरूले लामो समयसम्म शोक गरे तर सधैँ शोक गरेर हुने कुरा पनि थिएन जति नै शोक गरे पनि समयले मानिसलाई सहन सक्ने शक्ति पनि दिएको हुन्छ घाउ लगाउने पनि समयले नै हो र त्यसलाई सहन सक्ने शक्ति र निको पार्ने शक्ति पनि समयले नै दिएको हुन्छ जसरी रोग बिरुवामा लागेको घाउ चोट आफै निको हुन्छ मानिसको अवस्था पनि त्यस्तै हो यद्यपि सामान्य आँखाले हेर्दा त्यस्तो घाउ चोट आफै निको भएको जस्तो देखिन्छ तर त्यो आफै निको भएको भने हुँदैन यस्तो काम समयले नै गरेको हुन्छ समयले नै खाटा बसाउँछ र समयलाई नै बिस्तारै निको पार्दै जान्छ र कति बेला कसलाई घाउ लाग्छ त्यो पनि समयमा नै निर्भर गर्छ समयलाई आफूले कसरी प्रयोग गरिएको छ त्यसमा भने भर पर्न सक्छ समयको सदुपयोग गरिएको छ कि दुरुपयोग गरिएको छ त्यसले पनि अर्थ राख्न सक्छ तर घाउ लगाउने काम र निको पार्ने काम समयले नै गर्छ समयको नै हो सुदेव सज्जनलाई पनि त्यस्तै भयो जे त होला भगवानको लीला नै यति छ भने हाम्रो के लाग्छ र भन्दै आफ्नो चित्त आफैले बुझाए र दैनिक कृत्य पुरा गर्न लागे समय बित्दै गयो सुदेवले पनि भावी विपत्तिको कुरा बिर्सँदै गए यतिकैमा एक दिन उनी समिदा लिन जङ्गलतिर लागेका थिए उनका छोरा सुखदेव साथीहरूसँग कुनै पोखरीमा पौडी खेल्न गए गर्मीको महिना थियो बालकहरू पोखरीमा पौडी खेलेर आनन्द लिन लागे यत्तिकैमा कालको बसमा परि सुदेवका छोरा सुखदेव साथीहरूले भेट्न नसकुन् भनेर पोखरीको गहिरो ठाउँतिर पुगेर पौडी खेल्न लागे दशाले कुदकुत्याएको बेला मानिस सबैको बुद्धि भ्रष्ट हुन्छ र सबै यस्तै ठाउँतिर पुगिरहेका हुन्छन् कतिपय मानिस विपत्तिका बेला अरूलाई दोष दिन्छन् अरूकै कारण यस्तो भएको भन्न भन्ने ठान्छन् अझ कतिले त भगवान्लाई समेत दोष दिइरहेका हुन्छन् तर यहाँ दोष कसैको पनि हुँदैन जे भएको छ आफ्नै कारणले भइरहेको हुन्छ न भगवान् कसैका लागि राम्रो र नराम्रो हुन्छन् न समय नै त्यस्तो हुनसक्छ उनीहरू सबैका लागि समान हुन्छन् राम्रो भएको छ भने पनि आफ्नै कारणले हुन्छ नराम्रो भए पनि आफ्नै कारणले भइरहेको हुन्छ सुखदेवलाई पनि त्यस्तै भयो उनलाई दशा लागेको थियो यसैले मतिभ्रष्ट बनाइदियो र आफ्नो काल आफै खोज्दै पोखरीको गहिरो ठाउँमा पुगे फल त बाहिर आउन आउन सकेनन् र त्यही डुबेर यी अडिला समाप्त गर्न पुगे अर्थात् बाहिर आउने प्रयास गर्दा गर्दै ती सुखदेव त्यही पानीको गहिराई तलाउको गहिराईमा डुबेर मरे उनी पोखरीबाट बाहिर नआएपछि बालकहरूले अन्य साथी जो बालक गएका थिए पौडी खेल्नसँगै उनीहरूले रुँदै आएर घरमा आमा गौतमीलाई खबर गरे त्यस्तो अप्रिय खबर सुनेपछि गौतमीलाई वज्रपात भए जस्तो भयो उनी तत्कालै जमिनमा लडीबडी गरी रुन कराउन लागिन् त्यति ते नै बेला सुदेव पनि जङ्गलबाट आइपुगे समिदा लिएर तत्कालै उनको अवस्था पनि त्यस्तै ते भयो जब छोराको मृत्युको खबर सुने उनी पनि मुर्छा परे बहिमा लडीबुडी गर्न थाले मुर्छाबाट भ्युजेपछि लडीबुढी गर्न थाले रुन थाले कराउन थाले हाया विदाता बन्न थाले अघि इन्द्रको वज्रबाट वृत्रास्रको मृत्यु हुँदा टोष्टा प्रजापतिलाई पनि यस्तै भएको थियो अहिले सुदेवलाई पनि वज्र समान समाचार सुनेर त्यस्तै भयो उनी पनि जमिनमा पछारिए रुन लागे कराउन लागे बिस्तारै त्यो आवाज त्यो कोगोलो आवाज सुनेर गाउँलेहरू आए सम्झाइ बुझाइ गरी पोखरीतिरमा लिएर गए उनलाई र मरेको बालकलाई पोखरीबाट बाहिर निकाले पोखरीबाट निकालेपछि उनीहरू मरेको छोरालाई काखमा लिएर विलाप गर्न लागे त्यही सुदेव दम्पति रुदा रुधै उनीहरूले विधातालाई पनि निष्ठुरी भनी गाली गरे तिमीले अरू कोही पाएनौ र हामीलाई मात्र दुःख दिन्छौ भने मानिस सबैलाई के लाग्छ भने दुःख पर्दा सबैले आफूलाई मात्र परेको हो सबैलाई लाग्ने यही नै हो अरू त सबै ठिकै छैन मलाई मात्र दुःख परेको यहाँ सुदूलाई पनि त्यस्तै भएको थियो उनले सोचे मलाई मात्र दुःख पर्यो मलाई मात्रै भगवान्ले दुःख दिए मेरो मात्रै भाग्य फुटेको यस्तै यस्तै भन्थे रुन्थे कराउँथे एकपल्ट कुनै सज्जनको एकलौटी छोरा मरेको देखेर उनलाई आफूलाई मात्र यस्तो दुःख परेको जस्तो लाग्यो र रुन थाले त्यत्तिकैमा एकजना छिमेकी सज्जन आएर सम्झाउँदै भने नरहनुहोस् मित्र संसारको रित नै यस्तै हो दैवको लाटो कति बेला कसलाई पर्छ थाहा हुँदैन अहिले तपाईँलाई परेको छ भोलि अर्कोलाई पर्न सक्छ आखिर जे भए पनि चित्त बुझाउनु नबुझाइ हुँदैन चित्त बुझाउनु पर्छ केही दिनपछि तिनै छिमेकी सज्जनको बाख्रो मर्यो उनी पनि त्यसै गरी बिलाप गर्न लागे अब सम्झाउने पालो छोरो मर्ने छिमेकीको आयो उनले पनि आएर सम्झाउँदै भने त्यो बाख्रो मर्ने सज्जनलाई नरुनुहोस् मित्र यस्तै हो तपाईँ जस्ता बुद्धिमानलाई शोक गर्न सुहाउँदैन केही वर्ष अघि मेरो छोरो मर्दा शोक गर्न हुँदैन जस्तै परे पनि चित्त बुझाउनुपर्छ भन्नुभएको थियो यति बेला तपाईँ आफै शोक गरिरहनु भएको छ चा। यति चाँडै तपाईँको त्यति ठुलो जानकारी त्यति ठुलो ज्ञान त्यति ठुलो बुद्धि आफै कता हरायो र आफै यस्तो शोक गर्दै हुनुहुन्छ उनको कुरा सुनेर बाख्रो मर्ने सजनले भने के गर्ने मित्र यस्तै हो भनाइ र गराइमा त फरक पो पर्दो रहेछ त्यति बेला छोरा तपाईँको मरेको थियो र त्यसो भनेको थिएँ अहिले त बाख्रो मेरो मऱ्यो कसरी चित्त बुझाउँ मैले र शोक नगरी कसरी बसौँ भनाएको मतलब चिन्ता जति शोक जति आपत्ति जति विपत्ति जति मलाई मात्रै पर्छ भन्ने हो र अरूलाई गएर सम्झाउने हो अरूले र आफूलाई पर्दा फेरि हालत त उही हो एउटा नर्स अस्पतालमा बिरामीलाई कराउँछिन् गाली गर्छिन् ए चुबा लाग अलिक सहन नि पर्छ नि अलिक दुख्छ नि त चोट लाग्यो बेला भन्छन् जुन दिन उनलाई पिलो आउँछ त्यति त्यतिवटा चोट लाग्न सक्छ त्यति बेला उनी आफै रुन थाल्छिन् यही हो भनाइ र गराइमा फरक सज्जन त त्यो सज्जनको पनि त्यही नै हो छोरो मर्दा सम्झाउने सज्जन आफ्नो बाफ्रो मर्दा आफै रुन थाले कराउन थालेँ संसारको रेत भनाइको अर्थ जसलाई पनि शोक पर्दा आफूलाई मात्र परेको जस्तो लाग्छ र भगवान्लाई समेत मलाई मात्र किन दुःख दिन्छौ भनेर गाली गर्न थाल्छ ती सुदेव दम्पतिलाई पनि त्यस्तै भयो उनीहरूले ब्रह्माजीलाई समेत गाली गर्न बाँकी राखेनन् रुध्राज उनले दशरथलाई सम्बोधन गर्दै भने ए राजा दशरथ तिमी धन्य छौ राम लक्ष्मण र सीताको वियोग सहन नसकेर प्राणै त्याग गर्यो तर म अभागी छोरा मर्दा पनि अझै बाँचिरहेको छु म जस्ता अभागीलाई धिकार छ य रुप्पणीका पति या, या दामोदर हे आफ्नो प्रतिज्ञा भङ्ग गरेर भए पनि विश्वमाथि रथको पाङ्रो लिएर जाई लागि भक्तको वचनको रक्षा गर्ने भक्तवशल भगवान् कृष्ण मलाई अहिलेसम्म पनि कसरी जीवित राखिरहेका छौँ मलाई किनभने छोराको साथमा किन जाने बाटो वातावरण बनाइदिएका छैनौँ कि मलाई पनि छोराको साथमै लगिदिनुहोस् लगिदिने काम गर कि यो दुःख सहने शक्ति प्राप्त होस् ए वैकुण्ठाधिपति ए नरकासुरका शत्रु मलाई बचाउनुहोस् म जस्तो अभागी र मूर्ख अर्को छैन तपाईँले त भन्नुभएकै थियो तिम्रो भाग्यमा सन्तान लेखिएको छैन बेकारमा हट नगर दुःख मात्र पाउनेछौ नभन्नुभएको होइन न भएको होइन मै उस्तो म मूर्ख नै त्यस्तै तपाईँको वचनको व्यवस्था गरी सन्तान मागेँ अहिले त्यसैको फल भोगिरहेको छु भाग्यमै नभएको चिज खोजेर मात्र कहाँ पाइँदो रहेछ जे भए पनि हे प्रभु म तपाईँको भक्त हुँ अब सहने शक्ति छैन हराए सबै सकियो मेरो त्यसैले यस दु सागरबाट उद्धार गर्नुहोस् यसरी सुदेव दम्पतिले मृतक छोरालाई काखमा लिएर लामो समयसम्म शोक गरे भगवान्सित पोखरा गरे आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यस अध्यायको प्रसङ्गले हामीलाई निम्नानुसारको सन्देश प्राप्त भएको छ पहिलो सन्देश त के हो भने आमा बाबु र गुरु र भगवानमा विश्वास गर्नुपर्छ उनीहरूले अहित चाहँदैनन् सदैव हित चाहन्छन् भगवान्ले पनि त्यस्तै हो गुरुले पनि त्यस्तै हो बाबुआमाले पनि त्यस्तै हो उनीहरूको वचन कहिले उल्लङ्घन गर्न हुँदैन उनीहरूलाई सम्मान गर्नुपर्छ उनीहरूको वचनको परिपालन गर्नुपर्छ उनीहरूको भनाइले सम्मान गर्नुपर्छ र मान्नुपर्छ अन्यथा जसको पनि अवस्था यस्तै हुन्छ सुदेवले भगवानको कुरामा विश्वास नगर्दा पाएको दुःखले हामीलाई यही सन्देश दिएको छ दोस्रो सन्देश के भने जस्तो सुकै विपत्तिमा पनि धैर्य धारण गर्नुपर्छ जसले सुख र दुःख यस्तै हो आउँछ जान्छ भन्ने ठानेर समान रूपमा रहने समान हुने समान अवस्थामा रहने प्रयास गर्छ उसैको जीवन सुखी र सार्थक बन्छ होइन भने पोल्टाको पनि पुगिन्छ जमिनको पनि टिप्न सकिन्न आदरणीय दर्शक पनि यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार